जय नेपाल। आज महामानव विश्वेश्वर प्रसाद कोइराला को 110 औं जन्म जयंती बीपी प्रति श्रद्धा व्यक्त करते संक्षिप्त रूप में आपने कई भनाई राख्न चाहन्छु। बीपी व्यक्ति होइन, विचार हो, दृष्टिकोण हो। विचार के कारण आज बीपी को भौतिक शरीर हाम्रो बीच में नभए पनि वहाँ अमर हुनुहुन्छ, जीवंत हुनुहुन्छ। त्यसो भए वहाँलाई जीवंत बनाउने विचार के हो? त्यो विचारले खोजेको समाज कस्तो हो? बीपी विचारले खोजेको समाज निर्माण कसले गर्ने हो, कसरी गर्ने हो र कहिले गर्ने हो? आज बीपी जयन्तीको दिन यी माथि उल्लेखित प्रश्नहरूको उत्तर खोजिएन र त्यसप्रति इमान्दार रहिएन भने हामीले गरिने, बोलिने र लेखिने सबै कुराहरू फगत शब्दजाल र त्यो शब्दजालभित्र लुकेको बेइमानी हुनेछ। राजनैतिक समानता र आर्थिक समानताले सम्पन्न समाजको प्राप्तिको परिकल्पना बीपीको विचार हो। यसलाई उहाँले प्रजातान्त्रिक समाजवाद भन्नुभयो। बीपीको यो विचारभित्र रहेर हामीले राजनैतिक अधिकार प्राप्त गरिसकेका छौँ। अब हामीले तय गर्नुपर्ने बाटो भनेको आर्थिक सम्पन्नता र समानताको हो। राजनैतिक समानता र आर्थिक सम्पन्नताका लागि लडिने लडाईँका हतियारहरू, विचार, प्रवृत्ति र सङ्गठनहरू नितान्त फरक हुन्छन्। जुन हतियारले राजनीतिक लडाईँ लडियो त्यही हतियारले आर्थिक लडाईँ लड्न सकिँदैन। बीपीको विचारभित्रको आर्थिक लडाईँ लड्न हामीले हाम्रो सोच, विचार र प्रवृत्तिको नयाँ हतियार निर्माण गर्न सक्नुपर्छ। त्यसलाई माझ्न र तिखार्नुपर्छ। यदि यसो गर्न सकिएन भने हामी आर्थिक लडाईँका लागि भुत्ते हुनेछौँ, जसको परिणाम हुनेछ आर्थिक विपन्नता। यो आर्थिक विपन्नता यति डरलाग्दो र भयावह हुनेछ, जसले हामीले प्राप्त गरेको राजनैतिक अधिकारलाई क्षणभरमै समाप्त गरिदिनेछ। त्यति बेला हामीसँग रहनेछ चरम विपत्ति, अभाव र निरङ्कुशता। बीपी विचारको आर्थिक सम्पन्नता तथा समानताको लडाईँले उत्पादन खोज्छ, त्यसको विवेकसम्मत तथा न्यायोचित वितरणको वातावरण खोज्छ। उत्पादनले उद्यमशीलता तथा सिप खोज्छ, न्यायोचित वितरणले विवेक खोज्छ। मानिस ठुलो होइन, असल हुनुपर्छ भने संस्कार खोज्छ र सुशासन खोज्छ। यसैले बीपीको प्रजातान्त्रिक समाजवादको आर्थिक लक्ष्य प्राप्तिका लागि बीपी शिक्षालाई महान अभियानको रूपमा अगाडि बढाउने राष्ट्रिय सङ्कल्प गर्न सक्नुपर्छ। त्यसो भए बीपी शिक्षा भनेको के हो त? यसलाई संक्षिप्त रूपमा यसरी बुझ्न सकिन्छ। बीपी शिक्षा = उत्पादन प्लस विवेक प्लस उद्यमशीलता। उत्पादन, विवेक र उद्यमशीलताको सुन्दर संयोजन नै बीपी शिक्षा हो। माथिको सूत्रबाट के देखिन्छ भने प्रजातान्त्रिक समाजवादभित्रको आर्थिक समानताका लागि उद्यमशील र सृजनशील नेता, कार्यकर्ता र अनुशासनको आवश्यकता देखिन्छ। यसरी हेर्दा अब आर्थिक लडाईँको यात्रामा पूर्णकालीन नेता कार्यकर्ताको अवधारणा भुत्ते देखिन्छ। राजनीतिक पार्टीका बैठक र भेलामा हामीले गर्दै आएका छलफल र बहसहरू हिजो आज असान्दर्भिक देखिन थालेका छन्। अब देशले बेतुकका भाषण र अनावश्यक गन्थन होइन, उत्पादन प्रतिको राष्ट्रिय संकल्प खोजेको छ, शब्द बिनाको सन्देश खोजेको छ। समाजवादको लक्ष्य प्राप्तिको आन्दोलनले राजनीतिक पार्टीका नेता तथा कार्यकर्तालाई नेताको घर, पार्टी कार्यालय, होटल र रेस्टुरेन्टमा होइन, बाँझा खेतबारी, टारी टुक्रा, उद्योग तथा कल कारखाना र उत्पादन गर्ने क्षेत्रभित्र खोजिरहेको छ। आर्थिक सम्पन्नता प्राप्तिको आन्दोलनले बाउ बाजेले जोडिदिएको घडेरी बेचेर, घर भाडा तथा हप्ता उठाएर राजनीति गर्ने नेता होइन, आफ्नै सिर्जना र क्षमताले रोजगारी सिर्जना गर्न सक्ने र त्यसको लागि समुदायमा उत्प्रेरणा जगाउन सक्ने प्रतिभा सम्पन्न नेता खोजेको छ। यसैले आर्थिक सम्पन्नता प्राप्तिको लडाईँ त्यति सजिलो लडाईँ होइन, यसको लागि कठोर तपस्या, इमान्दारिता र संकल्प चाहिन्छ। यसैले आउनुहोस्, लामो लडाईँपछि प्राप्त राजनैतिक अधिकारलाई सुरक्षित राख्न तथा विवेकपूर्ण र न्यायोचित वितरणमा आधारित आर्थिक सम्पन्नता प्राप्तिको निम्ति बीपी जयन्तीको यो पुण्यतिथिको दिनमा एउटा महान राष्ट्रिय संकल्प निर्माण गरौँ र बीपीले 15 वर्षभित्र पुरा गर्न नसके अधुरो रहेको नेपाली समाज निर्माणका लागि तपसिल अनुसारको संकल्पका साथ बीपी शिक्षा अभियान मार्फत एकाकार बनाऊ र महामानव बीपी कोइरालाप्रति सच्चा श्रद्धा व्यक्त गरौँ। संकल्प एक, हामी राजनैतिक पार्टीका नेता तथा कार्यकर्ताहरू कुनै न कुनै उद्यमशीलतासँग जोडिएर रोजगारी सिर्जना गर्ने गराउनेछौँ। एक नेता, एक उद्यमशीलता नेपाली राजनीतिको मार्गदर्शक सिद्धान्त हुनेछ। संकल्प दुई, हामी पूर्णकालीन कार्यकर्तामा होइन, उद्यमशील कार्यकर्तामा विश्वास गर्छौँ। संकल्प तिन, राजनैतिक नेता तथा कार्यकर्ताले आफूसँग भएको जग्गा जमिन बाँझो राख्ने छैनौँ। संकल्प चार, राजनीति सेवा हो, यसैले राजनीतिलाई हामी पेसा बनाउने छैनौँ।
संकल्प 5 विद्यालय शिक्षा में उद्यमशील माइंडसेट र विवेक सिर्जना गर्ने पाठ्यक्रम को निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन को वातावरण निर्माण का लागि सरकारलाई दबाब दिनेछौं। संकल्प 6 राज्य में सुशासन स्थापना का लागि राजनीतिक आस्था का आधार में खोलिएका ट्रेड युनियनहरूलाई बन्द गर्ने आवश्यक प्रबन्ध मिलाउनेछौं र कर्मचारी तन्त्रलाई राजनीतिक प्रभावबाट पूर्ण रूपले मुक्त राख्नेछौं। संकल्प 7 विद्यालय र विश्वविद्यालय क्षेत्रभित्र कुनै पनि किसिमको राजनीतिक प्रभाव रहन दिने छैनौं। संकल्प 8 देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषिलाई व्यवसायीकरण तथा वैज्ञानिकीकरणका निम्ति कृषि मैत्री कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनका लागि राज्यमाथि दबाब सिर्जना गर्नेछौँ। संकल्प 9 व्यवसाय कृषिमा लाग्ने परिवारका सदस्यहरूका लागि निःशुल्क शिक्षा, निःशुल्क औषधि उपचार र यातायातको व्यवस्था मिलाउनका लागि कृषि पेसाप्रति आकर्षण बढाउने प्रबन्धका लागि इमान्दार रहनेछौँ। यी माथि उल्लेखित संकल्पहरूप्रति नेपाली राजनीति पूर्ण रूपले इमान्दार रहने हो भने हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको राजनैतिक अधिकारलाई हामी संस्थागत गर्न सक्छौँ र आर्थिक रूपान्तरणको अभियानलाई सफल पूर्वक एउटा उचाइमा पुर्याएर प्रजातान्त्रिक समाजवादको लक्ष्य हासिल गर्न सक्छौँ। हस्त धन्यवाद। जय नेपाल।